नमस्कार, म टेकनारायण भट्टराई। सुखद समाचार छ। कोरोना भाइरस विरुद्धको भ्याक्सिनको परीक्षण चरण सफल भएको छ। संसारभर अब खोप प्रयोगमा आउँदैछ। रुसमा आज र भोलिबाटै खोप आरम्भको घोषणा भएको छ। एकाध दिनमा थुप्रै अरू देशमा खोप अभियान चल्दैछ। कोरोना खोपको अनुमति र प्रयोगका एकपछि अर्को धमाकेदार घोषणाहरू आइरहेका छन्। चीनले विश्वलाई नै चकित पार्दै केही दिनमा ठुलो घोषणा सुनाउने भन्दै ब्रेकिङ समाचार बनेका छन्। वर्ष 2020मा कोरोना महामारीबाट निसासिएको मानव जगतले वर्ष 2021को आरम्भसँगै राहतको सास फेर्दैछ। तर नेपालका लागि आकाशको फल आँखा तरी मरको स्थिति कायमै रहनेछ। खोपका लागि हामीले कति पर्खनु पर्ला त्यसको कुनै ठेगान छैन। जसको लौरो उसको भैँसी, अर्थात् खोप जुन देशले उत्पादन गर्यो र जुन देशको पहुँच र पहल पुग्यो त्यहाँका नागरिक खोपबाट लाभान्वित हुनेछन्। जनताप्रति जिम्मेवार र सक्षम नेतृत्व भएका देशहरू कसरी हुन्छ छिटो खोप जुटाएर आफ्ना नागरिक बचाउने होडमा छन्। होड त हाम्रोमा पनि त्योभन्दा कम, त्योभन्दा जब्बर छैन। तर भ्याक्सिन ल्याउन र नागरिक बचाउनमा होइन, सत्ताको आफ्नो स्वर्ग बचाउन र आफ्नो स्वार्थ के गरी हुन्छ पुरा गर्न हाम्रोमा अविच्छिन्न लिगलिगे दौड चलिरहेको छ। जिम्मेवार नेतृत्व भएका देशमा खोप जुटाउनु नै यति बेलाको सबैभन्दा पहिलो र महत्त्वपूर्ण जिम्मेवारी ठानिएको छ र त्यसमै आफ्नो ध्यान, समय, लागत अनि सबै तागत लगाइएको छ। तर नेपालमा कोरोना खोप भित्र्याउने कसले? पार्टी झगडामा फसेको छ नेकपा नेतृत्वको सरकार। उसलाई भ्याक्सिन ल्याउने भन्दा बढी पिरलो सत्ताको भोग विलासमै छ। महामारी सुरु भएको वर्ष दिन बित्यो। वर्षैभरि सत्तारूढ दलका बैठक नै बैठकहरू भए। तर कोरोना महामारी जस्तो जनताको जीवन मरणको सवाल नेकपा बैठकमा आजसम्म एजेन्डा बनेन। हालै चलिरहेका नेकपाका कुनै पनि शीर्ष बैठकहरूमा नेपालमा खोप कसरी ल्याउने भन्ने विषयले प्रवेश नै पाएको छैन। त्यो मुद्दा बनेको छैन। जे होस्, प्रधानमन्त्री सहित मूल नेतृत्व पार्टी झगडामै अल्झिए पनि कर्मचारीको तहबाट हुन सक्ने एउटा काम चाहिँ भएको छ। त्यो हो भिक्षा पत्र, अर्थात् माग फारम भरेर गरिब देशका नाममा प्राप्त हुने हाम्रो भागको भ्याक्सिन दिलाइपाउँ हजुर भनेर लिखित बिन्ती पत्र सम्बन्धित ठाउँमा पठाइएको छ। हो, विश्वव्यापी खोप गठबन्धन एवं कोरोना भाइरस विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियान कोभ्याक्स मार्फत प्राप्त हुने भ्याक्सिनका लागि नेपालले दरखास्त बुझाएको छ। दाताको कृपा बर्सेला र हाम्रो भागमा पनि भ्याक्सिन आउला भन्ने आशासहित नेपाल निरीह मुख लगाएर बाटो हेरिबसेको छ। नेपाल नामको देशका खातामा चढ्ने गरी राहत र अनुदानमा प्राप्त हुने हाम्रा भागको खोप नियमअनुसार भुक्तानी पाऊँ भनी दरखास्त हाल्ने काम नेपाल सरकारका तर्फबाट भएको छ। जम्मा जम्मी पहल भएको देखाउन मिल्ने काम यही एउटा मात्रै हो। स्वास्थ्य प्रवक्ता जागेश्वर गौतमले न्युज 24 टिभीसँगको कुराकानीमा नेपालको निवेदन पत्र त्यहाँ चढाइसकिएको जानकारी दिएका छन्। त्यो दाताले उसको पनि आफ्नो दाताबाट भविष्यमा कति महिना वा वर्षपछि मागेको भ्याक्सिन हात पार्ने हो। टुङ्गो छैन। नेपाल जस्ता मगन्ते देशहरूको सूचीमा टिक लगाउँदै दामासाहीमा पर्ने भाग बिलो अनुसार कालान्तरमा भ्याक्सिन नेपाल आइपुग्ने आशा गरेर बसेको छ हाम्रो सरकार। बीबीसीको समाचार अनुसार नेपाल जस्ता गरिब देशका लागि खोप उपलब्ध गराउने सो अभियानका लागि पर्याप्त स्रोत अर्थात् रकम जुटेको छैन। अमेरिका र चीन जस्ता धनी देशले सहयोग र सहभागिता नजनाउँदा त्यो अभियान कमजोर अवस्थामै छ। बीबीसीले लेखेको छ, कोभ्याक्स अन्तर्गत अर्को वर्षको अन्त्यसम्म खोप उपलब्ध गराइने आशा गरिएको छ। तर अझै पनि उसले पर्याप्त स्रोत जुटाइसकेको छैन। यसबाटै प्रष्ट हुन्छ कि सहयोगमा आउने खोप कुरेर बस्ने हो भने आशै आशमा अर्को एक वर्ष पनि बिताउनु पर्ने हुन्छ।
WHO का महानिर्देशकले सबै देशमा खोप पुर्याउनु पर्ने बताएका छन्। अधिकांश धनी र प्रभावशाली देशहरूले खोप हात पार्ने तर गरिब देशमा खोप नपुग्ने स्थिति निकै दुःखद हुने भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। अमेरिकाले पहिला आफ्ना नागरिकहरूलाई खोप पुर्याउने त्यसपछि मात्रै बाँकी विषयमा सोच्ने नीति लिएको छ। अरू थुप्रै देशको नीति करिब यस्तै छ, पहिले आफ्ना नागरिकलाई हेरौँ त्यसपछि देखाउँला उदार मन हो। कन्ट्री फर्स्टकै नीतिमै छन् सबैजसो देशहरू र त्यहाँका नेतृत्व। यता हाम्रो नेतृत्वको नीति त्योभन्दा पनि कठोर छ। पहिले आफ्नै सत्ता र पार्टीको भागसन्ती मिलोस् त्यसपछि मात्रै बाँकी विषयमा सोचौँला हो। अन्त कन्ट्री फर्स्ट तर हाम्रोमा कुर्सी फर्स्टको होड चलिरहेको छ। राजधानी काठमाडौँमा दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीहरूले भेला गरे। पार्टीभित्र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीसँग विवाद भइरहेका बेला यो भेला भएको हो। ओली निकट रहेका विद्यार्थी संयोजक ऐन महरले एक हप्ता अघि काठमाडौँको मदन भण्डारी कलेजमा आफू पक्षको भेला गरेको भन्दै दाहाल नेपाल पक्षको तर्क छ। यसरी दुई गुट सार्वजनिक रूपमै उत्रिएपछि नेकपा विवाद सुल्झने भन्दा बल्झिने संकेत देखिएको छ। अध्यक्ष द्वयबीच संवाद ठप्प। कहिलेकाहीँ दिनमा 2 पटकसम्म त कहिले हरेक दिन जसो भेटघाट गर्ने नेकपाका दुई अध्यक्ष ओली र दाहाल बीच एक्लै संवाद नभएको झण्डै 1 महिना हुन लागेको छ। गत कार्तिक 25 गते छोटो संवाद भएको भए पनि त्यसयता उनीहरू बीच बोलचाल नै हुन सकेको छैन। त्यसअघि अध्यक्ष द्वयबीच कार्तिक 15, 19 र 20 गते पनि संवाद भएको थियो। ती भेटघाटमा राजदूतको नियुक्ति सिफारिसदेखि मन्त्री परिषद पुनर्गठन, कर्णालीमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव र भारतीय गुप्तचर र का प्रमुखको नेपाल आगमन र प्रधानमन्त्रीसँगको भेट लगायतका विषयमा आरोप प्रत्यारोप भयो। कतिसम्म भने अब अलग अलग हुने भए पनि हौँ भन्नेसम्मको अवस्था आएको दुवै पक्षका सचिवालयले जनाएको थियो। त्यसपछि ओली र दाहाल बीच 25 कार्तिकमा करिब 15 मिनट मात्रै भेट भयो। भेटमा दाहालले बैठकको सहमतिका लागि आग्रह गरेका थिए, तर ओली तयार नभएपछि दाहालसहित बहुमत सदस्यको बैठक पार्टी मुख्यालय धुम्बाराईमा भएको थियो। 28 कार्तिकको सचिवालय बैठकमा सामूहिक भेट भएको थियो। उक्त बैठकमा दाहालले ओलीमाथि सङ्गीन आरोपसहित प्रस्ताव पेश गरेका थिए। त्यसको जवाफमा मङ्सिर 13 गते ओलीले अर्को प्रतिवेदन पेश गरेपछि विवाद चुलिँदै गएको छ। ओली पक्षको कसरत। विवाद समाधान गर्न भन्दै ओली पक्षका नेताहरूले यो बीचमा लगातार अध्यक्ष दाहालसँग छलफलहरू बढाएका छन्। बुधबार महासचिव र नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङले छुट्टा छुट्टै दाहाललाई भेटेका थिए। त्यसअगाडि अर्थात् 5 मङ्सिरमा उनीहरूले पार्टी मुख्यालय धुम्बाराईमा दाहालसँग भेटेका थिए। त्यसबीचमा मुख्यमन्त्री एवं स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले पनि दाहाललाई भेटेका थिए। सचिवालय सदस्य ईश्वर पोखरेलले शुक्रबार दाहाललाई भेटेर दुई अध्यक्षबीच संवादका लागि आग्रह गरेका थिए। ओली समूह दाहालले पेश गरेको प्रस्ताव फिर्ता लिएर भदौ 26 को सहमतिमा फर्कनु पर्ने अडानमा छ। तर दाहाल नेपाल समूह भने भदौ 26 को निर्णयभन्दा अगाडि बढेर दुवै अध्यक्षका प्रस्ताव स्थायी र केन्द्र कमिटीमा लगेर बहुमतको निर्णयबाट ओलीको राजीनामा माग्ने तयारीमा छन्। राष्ट्रपतिको कसरत। राष्ट्रपति विद्यादेवी भण्डारी पनि नेकपा विवादमा मुछिएकी छन्। उनले विवाद मिलाउन भन्दै अध्यक्ष द्वय ओली र दाहालसँग छुट्टा छुट्टै छलफल गरेकी छन्। उनले पार्टी एकता जोगाउन भन्दै महाधिवेशनसम्म मिलेर जानुपर्ने सुझाव दिएको बताइएको छ। राष्ट्रपतिको यो शैलीमा भने चौतर्फी आलोचना हुँदै आएको छ। यो पटक विवादमा रुमलिएको नेकपा सङ्कटमा मात्र छैन, एकता नै भङ्ग हुने हो कि भन्ने चिन्ता पनि कार्यकर्ता माझ देखिन थालेको छ। नेकपाको तल्लो तहमा समेत यो विवाद प्रष्ट देखिन थालेको छ। मङ्सिर 20 गते बोलाइएको सचिवालय बैठकले के गर्ला त्यो प्रतीक्षाको विषय बनेको छ। भ्याक्सिन नेपाल ल्याउन र जनताको ज्यान बचाउनका लागि प्रधानमन्त्री स्वयंको चासो र सक्रियता, मन्त्री परिषदका निर्णय, कानुनी प्रबन्ध, कूटनीतिक पहल, बजेटको व्यवस्था, भ्याक्सिन उत्पादक देश र सम्बन्धित कम्पनीहरूसँगको समन्वय, आयातकर्ता कम्पनीहरूको छनौट, ढुवानीको तारतम्य, नेपालमा भ्याक्सिन ल्याएपछि त्यसको भण्डारण वितरण प्रणालीको स्पष्ट व्यवस्था, कसलाई पहिले खोप दिने, प्राथमिकता निर्धारण, खोप लगाउने स्वास्थ्य जनशक्ति र उनीहरूका लागि तालिमको व्यवस्था लगायत थुप्रै तयारी र मेहनतपूर्वक पहलहरू अघि बढाउन निकै ढिला भइसकेको छ। तर यो सबै तारतम्य मिलाउनु पर्ने मुख्य नेतृत्व बालुवाटारको पर्खालभित्र र फुटका तानाबानामै व्यस्त छ। विश्वभर कोरोना सङ्कटले वर्षगाँठ मनाउँदै गर्दा नेपालमा कोरोनासँगै सुरु भएको नेकपा विवादको पनि वर्षगाँठ मनाउने बेला पुगेको छ। बालुवाटारमा थप एक थान केक
पार्टी विवादको वर्षगाँठका नाममा पनि काट्नुपर्ने थियो, तर महासचिव विष्णु पौडेलको बर्थडे केक मात्रै काटियो। कर्मचारी मात्रैको निर्णय र ताकतले कोरोना भ्याक्सिन विदेशबाट नेपाल ल्याउन सम्भव छैन। तापके नतातेपछि बिँड मात्रै तातेर चिया कहाँ पाक्छ र? हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको कोभिड-19 विशेष सभालाई सम्बोधन गर्दै नेपालमा कोरोना नियन्त्रणमा सरकारले काम गरेको गिन्ती लगाउनु भएको छ। विश्व मञ्चमा नेपाल सरकार कोरोना विरुद्धको मोर्चामा कोहीभन्दा कम छैन भन्ने देखाउन त्यहाँ भरपुर प्रयास गरिएको छ। तर त्यो प्रयास कहाँनिर गएर आफ्नो निरीह हैसियतमा खुम्चिएको छ भने हाम्रा प्रधानमन्त्रीले दानमा प्राप्त हुने खोप नै हाम्रो विकल्प हो हजुर, त्यसबाट हामीलाई प्राणदान मिल्नेछ, कृपा गरेर हामीलाई पनि भ्याक्सिन दिनुहोला भन्दै प्रधानमन्त्रीले गुजारिस गर्नुभएको छ। भ्याक्सिनबाट पैसा कमाउने होडमा विश्व नलागोस्, विश्व लाग्नु हुँदैन भन्दै नेपाल जस्ता देशमा पनि भ्याक्सिन उपलब्ध हुने ग्यारेन्टी गर्न विश्व समुदायलाई हाम्रा प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको मञ्च मार्फत आग्रह गर्नुभएको छ। ठिकै हो, ठुला र धनी देशले साना र गरिब देशलाई यस्तो बेलामा सहयोग नगर्ने हो भने आफ्नै बलबुताले नेपाल जस्ता देशले भ्याक्सिन जुटाउन हम्मे पर्छ। तर महामारीको चपेटमा सबै आक्रान्त भएको यो बेलामा कसैले पनि पहिले आफ्नो हित रक्षा नगरी अर्काको लागि सोच्ने अवस्था छैन। आफ्ना नागरिकलाई पहिले बचाऊ, त्यसपछि मात्रै अरू देशलाई बचाउनमा सोचौँला भन्ने सिद्धान्त सबै देशमा अहिले लागू भइरहेको छ। तर हाम्रो निर्दयी र लाचार नेतृत्वले आफ्नो कुर्सी बचाऊ, आफ्नो स्वार्थमा कम्प्रोमाइज कतै गर्दै नगर, जनता भनेका चुनावमा काम लाग्ने हुन्, अघि पछि ती मरुन् या बाँचुन् के मतलब, यस्तो व्यवहार देखिएको छ। नेपाल जस्तै हैसियतका अरू देशहरूले खोपका लागि बढाएको कूटनीतिक पहल, बजेटको व्यवस्था, आफ्ना लाइन एजेन्सीहरूको अरनखटन अनि नेतृत्वले एकीकृत रूपमा लगाएको जोडबल हेर्दा र यता हाम्रोमा दिनरातको आपसी झगडाको कुनै यो तुलना नै हुँदैन। नेपालमा नागरिक जीवनमाथि गम्भीर खेलवाड भइरहेको निचोड निकाल्न कुनै न्यायाधीशको खाँचो पर्दैन। हाम्रा छिमेकी देशहरूमा कोरोना भ्याक्सिन ल्याउन र आफ्ना नागरिकलाई निशुल्क भ्याक्सिन दिन त्यहाँ के कस्ता पहलहरू भइरहेका छन्, एकछिनमा त्यसबारेमा पनि चर्चा गरौँला। नेपालमा खोप भित्र्याउने र खोप आएका दिनमा चाहिने आवश्यक व्यवस्थापन र तयारीका बारेमा एकजना जानकार डाक्टरको भनाइ पनि बाँकी नै छ। त्योभन्दा पहिले संयुक्त राष्ट्रसङ्घको कोभिड-19 विशेष सम्बोधनका क्रममा हाम्रा प्रधानमन्त्रीले सुनाएको कोभिड नियन्त्रण प्रयास र भ्याक्सिनमाथिको अपेक्षाको छोटो एउटा अंश सुनौँ। Testing and treatment services are provided free of charge to the needy people. Necessary infrastructures, women and financial resources, and medical equipment are ensured to the health systems in federal, provincial, and local levels. Beginning from almost none, we extended PCR testing facility to 68 laboratories across the country. More than 70 hospitals have been designated as COVID-19 hospitals. We are moving ahead with the target of building hospitals with basic healthcare facilities in all 753 local levels. While we are encouraged by the good news about vaccine, uncertainty looms large if this will be available for all. We commend the initiative of COVAX to ensure access to vaccines to all the rich and poor. The world will not be safe from the pandemic unless universal coverage of vaccine is ensured. When the entire humanity is in crisis, we strongly believe that life-saving vaccines cannot be the means of maximizing profit. प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको कोभिड-19 विशेष सभामा एउटा रेकर्डेड भिडियो
त्यहाँ प्रसारण भएको छ हाम्रा प्रधानमन्त्रीको सम्बोधन र त्यो सम्बोधनमा नेपालले कोरोना नियन्त्रणमा गरेका हाम्रा प्रयास, आफ्ना अनुभव र अब कोरोना भ्याक्सिनका लागि आफ्ना अपेक्षा विश्व समुदायलाई एउटा अपिल पनि प्रधानमन्त्रीको त्यो सम्बोधनमा उल्लेख भएको छ। दान दातव्यमा प्राप्त हुने गरिब कोटाको राहत भ्याक्सिन नेपालसम्म आइपुग्ने प्रधानमन्त्रीको आशा कहिले पुरा हुने हो त्यसको कुनै ठेगान छैन। विश्व मञ्चमा प्रधानमन्त्रीले कोरोना खोप विश्वका सबै नागरिकको अधिकार हो भनेर वकालत गर्दै गर्दा आफ्नो सरकार र स्वयं आफूले नेपालमा भ्याक्सिन ल्याउनका लागि गरेको पहल के छन् भनेर सोध्यो भने त्यसको उत्तर प्रधानमन्त्रीसँग छैन। व्यग्र प्रतीक्षा रहेको खोपमाथि उसै पनि संसारभर हानथाप चलिरहेको छ। कतिसम्म भने खोपको जुन सप्लाई चेन अर्थात् वितरण प्रणाली जुन हुन्छ त्यसलाई नै प्रभावित पार्ने गरी साइबर हमलाहरू समेत भइरहेका खबरहरू आएका छन्। एक दिन भए पनि खोप छिटो ल्याउन सक्यो भने नागरिकलाई मृत्युको मुखबाट बचाउन सकिन्छ। कम्तीमा सिकिस्त अवस्थाका बिरामीहरूका लागि पुग्ने परिमाणमै भए पनि थोरै नै भए पनि जति सक्दो छिटो खोप ल्याउने पहल र प्रयासमा सरकार लाग्नुपर्ने हो। विश्वभरका सरकार त्यसैमा अहिले ध्यान दृष्टि दिइरहेका छन्, पुरै ताकत खर्च गरिरहेका छन्। त्यसका लागि खोप उत्पादक देश र त्यहाँका कम्पनीहरूसँगको पहुँच र खरिद प्रक्रियाका लागि सरकार प्रमुखहरू बीचमै आवश्यक पर्यो भने सम्पर्क र संवादको पहल लिनुपर्ने प्रधानमन्त्री स्वयंले हो। परराष्ट्र मन्त्री स्तरका पहल वा कूटनीतिक नियोग मार्फत पहुँच स्थापित गर्ने प्रयास हुनुपर्ने थियो। सम्बन्धित देशको दूतावास, त्यहाँका प्रभावशाली हाम्रा सङ्घ संस्था, व्यक्ति वा सम्पर्क सूत्रहरूको परिचालनमा जोड गर्नुपर्ने थियो। निजी क्षेत्रबाटै सम्भव हुन्छ भने पनि तत्कालको आपतकालीन गर्जो टार्ने हिसाबले के हात लाग्छ मिनिमम भए पनि त्यसका लागि जोड बल गर्नुपर्ने थियो। तर नेपाल सरकारको तयारी कतै महसुस हुँदैन। दर्शकवृन्द, एउटा व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछु। विश्रामपछि स्वागत छ। दर्शकवृन्द, कोरोना भ्याक्सिन नेपालमा कहिले आउला, अरू देशको दाँजोमा हाम्रो सरकार भ्याक्सिन ल्याउने मामलामा कुन रफ्तारमा कामहरू अगाडि बढाइरहेको छ, आज हामी भ्याक्सिनमा केन्द्रित छौँ। परीक्षण चरण पुरा नहुँदै थुप्रै देशहरूले कोरोना भ्याक्सिनको आफ्नो अर्डर बुक गरेर बसिसकेका खबरहरू आएका थिए। फल्ना देशले फल्ना कम्पनीबाट तयार हुँदै गरेको कोरोना भ्याक्सिनको यति करोड डोज परीक्षण चरणमै बुक गर्यो भन्ने समाचारहरू बारम्बार हामीले सुनिरहेका थियौँ। तर भ्याक्सिनको व्यापक उत्पादन अहिले सुरु भइसक्दा र प्रयोगका लागि अनुमति समेत पाइसकेको आजको अवस्थामा पनि नेपाल भने आन्तरिक पार्टी झगडामै अल्झिएको छ। उता पाकिस्तानमा त्यहाँको स्वास्थ्य मन्त्रालयबाट माग र सिफारिस भए अनुसार त्यहाँको सरकारले $15 करोड बराबरको रकम भ्याक्सिन खरिदका लागि छुट्याएको छ। प्रधानमन्त्री इमरान खान स्वयंले अग्रसरता लिएर विभिन्न देशका सरकार प्रमुख र उत्पादक कम्पनीहरूका सूत्रहरूसँग सम्पर्क र पहल बढाएका थिए। त्यहाँको क्याबिनेटले भ्याक्सिन खरिद प्रक्रियाका लागि आवश्यक सबै निर्णयहरू गरिसकेको छ। कानुनी प्रक्रियाहरू त्यहाँ पुरा भएर तयार अवस्थामा छ। पाकिस्तान चरणका पहलपछि पाकिस्तानले आउने केही दिनमा भ्याक्सिन खरिदको टुङ्गो लगाउने र आफ्ना नागरिकहरूलाई निःशुल्क भ्याक्सिन उपलब्ध गराउने घोषणा गरेको छ। चीनमा उत्पादित भ्याक्सिनको परीक्षणहरू पनि पाकिस्तानमा जारी नै छन्। अन्तिम चरणको परीक्षणमा रहेको चीन उत्पादित खोप पाकिस्तानले आफ्नो खातामा पक्का गरेर बसेको छ। पाकिस्तानले कोभ्याक्स मार्फत खोप प्राप्तिको प्रक्रिया पनि पुरा गरेर बसेको छ। परीक्षणमै रहेको चीनको भ्याक्सिन र कहिले प्राप्त हुने हो त्यो टुङ्गो नभएको कोभ्याक्स अन्तर्गतको भ्याक्सिनकै भरमा त्यसकै आशामा पाकिस्तान बसेको छैन। उसले $15 करोड खर्च गरेर सबभन्दा छिटो हुने गरी भ्याक्सिन प्राप्त हुने गरी भ्याक्सिनका लागि आफ्नो पहल बढाएको छ। त्यसको परिणाम छिट्टै पाकिस्तानमा खोप अब उपलब्ध हुने भएको छ। पाकिस्तान मात्रै होइन, हाम्रा अरू कुनै पनि छिमेकी देश सार्थक
पहल बिना नेपाल जस्तो आपसी झगडामै अल्झेर बसेका छैनन्। यहाँ बङ्गलादेशको पनि सान्दर्भिक छ त्यहाँको तयारी सुनाउनका लागि। बङ्गलादेशमा त्यहाँको सरकारले नागरिकहरूलाई कोरोना भ्याक्सिन निःशुल्क उपलब्ध गराउने घोषणा गरिसकेको छ। त्यहाँका स्वास्थ्य सचिव अब्दुल मन्नानले मिडियाहरूलाई दिएको जानकारी अनुसार 3 करोड डोज भ्याक्सिन बङ्गलादेशले बुक गरिसकेको छ। बेलायतको एस्ट्राजेनेन कम्पनीले उत्पादन गरेको भ्याक्सिन बङ्गलादेशका नागरिकलाई सरकारले निःशुल्क उपलब्ध गराउने भएको छ। आगामी 2 महिनामा अर्थात् फेब्रुअरीसम्ममा त्यहाँका नागरिकलाई भ्याक्सिन प्राप्त भइसक्नेछ। कहाँका? बङ्गलादेशका हाम्रो छिमेकी देशमध्येको एउटा देश। यता भारतले आफ्नै भ्याक्सिन परीक्षण चरणमा रहेको र केही महिनामा त्यो प्रयोगमा आउने बताएको छ। विभिन्न विदेशी कम्पनीका भ्याक्सिनले अनुमति पाउन साथ भारतमा ल्याउने गरी आवश्यक प्रबन्ध मिलाएर त्यहाँको केन्द्र सरकार सक्दो छिटो भ्याक्सिनमा जाने तयारीमा छ। दिल्ली सहितका राज्य सरकारहरू पनि भ्याक्सिनका लागि तयारी अवस्थामा छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले निर्देशन दिएसँगै त्यहाँ देशभर कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। रुस निकै अगाडि छ कोरोना भ्याक्सिनको मामलामा। त्यहाँको मस्को सहरका मेयरले कोरोना विरुद्धको खोप लगाउने अभियानको घोषणा गरेका छन्। भोलि शनिबारदेखि रुसको मस्कोमा विशेष कोरोना अभियान सुरु हुँदैछ। सुरुमा स्वास्थ्यकर्मी, शिक्षक र सामाजिक कार्यकर्ताहरूलाई त्यहाँ खोप उपलब्ध गराउने सरकारको नीति छ। पश्चिमा देशहरूमा कोरोना भ्याक्सिनको लाभ एकाध दिनमै सुरु भइसक्नेछ। एसियाका प्रभावशाली देशदेखि हाम्रा छिमेकी देशहरू पनि पर्याप्त तयारीका साथ तम तयार हालतमा छन् कोरोना खोपको उपयोगका लागि। यता हाम्रोमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रचण्डका भेटहरू झाङ्गिएका छन्। घन्टामा निकै महत्त्वपूर्ण भेटवार्ताका अपडेट समाचारहरू ब्रेकिङ बनेर धारा प्रवाह आइरहेका छन्। सत्ता पक्षको मात्रै होइन, यति बेला त प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस पनि जुर्मुराएको छ। काङ्ग्रेसका तेज तरार प्रतिक्रिया, वक्तव्य र गतिविधिहरू बढेका छन्। आकस्मिक बैठकहरू हुन थालेका छन्। के कोरोना भ्याक्सिन कसरी नेपाल ल्याउने चिन्ता र चासो लागेर यी बैठक, यी सक्रियता भएका हुन्? होइन, काङ्ग्रेसका लागि तब मात्रै जुर्मुराउने एजेन्डा र बहाना जुर्छ जब उसको भाग शान्तिमा दखल पुग्छ, जब उसलाई पुल उद्घाटनको अवसरबाट बेदखल गरिन्छ, अनि रिस उठ्छ काङ्ग्रेसलाई। नेताको मान-मर्दन जब ठर्छ अनि काङ्ग्रेसले ठान्छ अधिनायकवाद त ढोकामै आइहाल्यो। यो देशमा काङ्ग्रेस नेताको मान करोडौँ भाउमा छ। जनताको मान कौडी बराबर पनि छैन। त्यसैले त काङ्ग्रेस आफ्ना नेताको मान मर्दनमा भारी मूल्य चुकाउने हुङ्कार सहित कहिले सडक अवरुद्ध गर्छ त कहिले सडकमा जुर्मुराउँछ। तर दैनिक सयौँ हजारौँ नागरिकमाथि भएका मान मर्दन उसलाई वास्ता लाग्दैन। काङ्ग्रेसका नजरमा उसका नेता र आम जनताको मानमा आकाश जमिनको फरक छ। मानमा उसका नेताको मानहानि करोडको, जनतामाथिको मानहानि कौडीको लाग्छ काङ्ग्रेसलाई। अहिले काङ्ग्रेसको अहङ्कारमा चोट लागेको छ। त्यसैले त काङ्ग्रेस एकाएक जागेको छ। दर्शकवृन्द, 20 सेकेन्डको एउटा विश्रामपछि बाँकी चर्चा हुनेछ। पावर अर्थात् शक्ति। शक्ति जनतामा छ, सत्तामा होइन, जनतामा समर्पित। पावर न्युज। विश्रामपछि स्वागत छ। कोरोना भ्याक्सिन नेपाल कहिले आउला? अरू देशको दाँजोमा हाम्रो सरकार भ्याक्सिन ल्याउने मामलामा कुन पोजिसनमा, कुन स्ट्यान्डमा छ? के छ तयारी? आज हामी भ्याक्सिनमा केन्द्रित छौँ। कुनै पनि देश आफैमा दरिद्र हुँदैन, देश दरिद्र हुन्छ त्यहाँको नेतृत्वको कारणले हो। हाम्रो नेतृत्वले हामीलाई दरिद्र हालतमा खडा गरिदिएको छ। दुनियाँ कसरी हुन्छ खोप जुटाएर आफ्ना नागरिक बचाउन कुदिरहेको बेला सुखी नेपालीको नारा बजाउनेहरू जनता जाउन भाँडमा, तर एक इन्च आफ्नो स्वार्थ तलमाथि हुन दिने पक्षमा छैनन्।
र कन्नानी कसेर बालुवाटारको पर्खालभित्र भिडन्त घम्सा घम्सी रस्सा कसी जारी छ। वर्ष दिन पुग्न लाग्यो। स्वास्थ्य मन्त्रालयका एकजना अधिकारीले आज मलाई बताए अनुसार मन्त्रालयका अति जरुरी दैनिक गतिविधि र काम कारबाही समेत पार्टी झगडाका कारणले प्रभावित भएका छन्। स्वास्थ्य मन्त्रीकै अधिकांश चासो र चिन्ता पार्टी झगडामै देखिन्छ। ओली पक्षमा उहाँको सक्रियता निकै जोडतोडमा देखिन्छ। गुटका भेला छलफल र अब के हुने हो भन्ने खैला बैलामै मन्त्रीको समय खपत हुने गरेको छ। मन्त्री मार्फत प्रधानमन्त्रीसम्म पुगेर तत्काल लिनुपर्ने निर्णयहरू निकै समय लगाएर हुने गरेका छन्। ती निर्णयहरू मन्त्री परिषद बैठकबाट हुनुपर्ने निर्णयहरू पेन्डिङ रहने गरेका छन्। पार्टी झगडाको खराब मुडका कारण यथेष्ट समय दिएर गर्नुपर्ने परिपक्व निर्णयहरू पनि हतारमा हँचुवाका भरमा हुने गरेका छन्। कोरोना भ्याक्सिन ल्याउने तयारीका बारेमा बुझ्न आज हामी कोरोनाको भ्याक्सिनको विषयमा छौँ। यो विषयमा बुझ्नका लागि मैले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई फोन गरेको छु। उहाँको यस विषयमा कोरोना नेपालमा ल्याउने र आवश्यक तयारीका सन्दर्भमा बुझाइ के छ एकजना विशेषज्ञ डाक्टरको, त्यो सुनौँ। तयारीहरू सुस्त पनि देखिन्छ। किन भन्दाखेरि अरू देशहरूको तयारीहरू हेर्ने हो भने चाहिँ उनीहरूको धेरै अगाडि बढेको देखिन्छ। सारा संसार इभन अब अमेरिकाको प्रेसिडेन्ट समेत होइन, उनीहरूको समेत फर्स्ट प्रायोरिटी नै त्यो छ। अब नयाँ आउने पनि त्यही प्रायोरिटीतिर छ होइन। बेलायतले त झन् सबैलाई अब सकिँदै बनाएर त्यो गरे, रुसले त्यो गरेछ, चाइना त्यति दौडादौड छ होइन। खासै फर्स्टमा जे भए पनि अब बचाउनको लागि भनेर त हामीले त नागरिकको अब स्वास्थ्यमा अब सोच्नुपर्ने हो कि पहिला। अब अरू देशहरूमा त पुरै त्यसमै लगाएको छ, यहाँ हाम्रो लगाव फेरि अर्कै भएर उद्यम भएको छ। फेरि यहाँ चाहिँ राजनीतिक इच्छा शक्ति एकदमै जरुरी छ जस्तो लाग्दछ। कूटनीतिक तरिकाले पनि आफ्नो भ्याक्सिनहरूलाई जो उत्पादक देशहरू छ उनीहरूले चाहिँ अरू देशहरूसम्म अथवा धेरैभन्दा धेरै देशसम्म कसरी पुर्याउने भनेर उनीहरू पनि आफै एकदमै उत्साहित भएको अवस्था देख्छु मैले। हामीले चाहिँ एउटा कूटनीतिक एउटा पहल कदमी चाहिँ नेतृत्व वर्गबाट चाहिँ अहिलेको एकदम आवश्यकता छ जस्तो लाग्छ। यदि त्यस्तो गर्यो भने त्यति लामो महिनौसम्म पनि कुर्न नपर्ने हुनसक्छ कि जस्तो लाग्दछ मलाई। कोभ्याक्स अन्तर्गत नै अब भ्याक्सिन लिने भनेर लामो समय कुर्दाखेरि धेरै मानिसलाई समस्याहरू हुन सक्दछ। विभिन्न देशहरूले चाहिँ विभिन्न कम्पनीहरूसँग चाहिँ कन्ट्र्याक्ट गरिसकेको छ, जसले गर्दाखेरि चाहिँ उनीहरूले उत्पादन गर्न सुरु गरेपछि चाहिँ लगभग जतिसक्दो चाँडो चाहिँ उनीहरू नै प्रायोरिटीमा पर्ने जस्तो देखिन्छ। अहिले हरेक यो कम्पनीहरूसँग चाहिँ सम्पर्क गर्ने, निश्चित यति डोज नै हामीलाई दिनुहोस् भनेर पैसाहरू पनि अब तिरिसकेको भन्ने कुराहरू चाहिँ अब मिडिया मार्फत सार्वजनिक भइरहेको अवस्था छ। तर अब नेपालमा अब हामीहरूको तयारी चाहिँ अब पक्कै पनि अलिकति सुस्त भएको हुनाले तत्काल छिट्टै आउनलाई चाहिँ अलिकति सम्भावना कम देख्छु। यदि कदाचित कुनै देशले चाहिँ अचानक तुरुन्तै दियो भने त्यो छुट्टै कुरा भयो। तर अहिले जुन प्रोसेस अनुसार गएर छ त्यो प्रोसेस अनुसार तुरुन्तै यो 5-6 महिना अगाडि नै हामी सबैले पाउँछ भन्ने चाहिँ त्यति ठुलो आधार त देखिँदैन। त्यो सँगसँगै त्यो त एउटा भयो। अर्को कुरो चाहिँ भ्याक्सिन लगाउनलाई देशभित्रको जुन सञ्जाल छ त्यो सञ्जाल पनि सक्रिय बनाउनु पर्ने हुन्छ। अब अहिलेसम्मको जुन सञ्जाल छ त्यो सञ्जाल चाहिँ सामान्यतया चाहिँ बालबालिकाको लागि भनौँ बालखोप कार्यक्रममा लक्षित गरेर बनाइएको छ। यदि तपाईँहरूले हेर्ने हो भने वयस्कहरूको लागि भनेर त्यो खालको परिकल्पना खासै गरेका छन्। किन भन्दाखेरि उहाँहरू सबैजना निश्चित अस्पताल या स्वास्थ्य केन्द्रमा गएर अथवा औषधि पसलमा गएर लगाइरहेको छन्। जस्तो उदाहरणको लागि हेपाटाइटिस बीको कुरा होला, इन्फ्लुएन्जाको भ्याक्सिन होला, निमोनियाको भ्याक्सिनहरू होला। यो चाहिँ सबैले आफ्नो पहलमा आफ्नो जहाँ नजिक छ जहाँ पाइ पर्छ त्यो ठाउँमा किन्ने लगाउने गरिरहेको अवस्था छ। ल्याउनु मात्रै ठुलो कुरो होइन, ल्याएपछि चाहिँ कस्तो को मान्छे कुन वर्गलाई कुन समूह चाहिँ अब हामीले लक्षित गर्ने हो र त्यो ठाउँसम्म चाहिँ पुग्नको लागि अहिले भएका जुन नेटवर्क छ त्यो नेटवर्कलाई हामीले कसरी चाहिँ प्रयोग गरेर ती लक्षित वर्गसम्म पुर्याउने भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण हुन्छ मैले देखेको चाहिँ। महामारी विशेषज्ञ डाक्टर शेरबहादुर पुन उहाँका अनुसार भ्याक्सिन नेपाल भित्र्याउने तयारीमा भइरहेका कमी कमजोरी, त्यसमा हाम्रो तदारुकता नपुगेको एउटा पक्ष त छँदैछ। त्यसमाथि भ्याक्सिन आइसकेपछि नेपालमा त्यसको वितरण, यहाँ खोप लगाउने जनशक्तिको व्यवस्थापन गर्ने लगायतका कुराहरूमा कुनै खालको तयारी देखिँदैन। त्यो अर्को महत्त्वपूर्ण पाटो छ। आन्तरिक तयारीमा पनि सरकारले
ध्यान दिन सकेको छैन। हामी चर्चा गरिरहेका छौँ र यो एकदमै महत्त्वपूर्ण क्रुसियल भन्छ, एकदमै महत्त्वपूर्ण समय छ, देशमा समय त्यस्तो चलिरहेको छ। तर नेतृत्वको ध्यान यो देशका तमाम समस्या, नागरिकका दुःख पीडा र यो महामारीमा ध्यान पुगिरहेको छैन। यसैमा हामीले सकेसम्म घचघच्याउने र ध्यानाकर्षण गर्ने प्रयास गरिरहेका छौँ हाम्रो कार्यक्रम मार्फत। अब अगाडि बढौँ। भ्याक्सिन ल्याउने सरकारी तयारी कमजोर भयो भन्ने चिन्ता एकातिर छँदैछ, त्यसमाथि हाम्रो देश मगन्तेको सूचीमा झन्झन अगाडि परेको अर्को पीडादायी स्थिति पनि छ। हाम्रो देशको खातामा हालै अर्को एउटा नयाँ ताजा कुख्याति पनि थपिएको छ। हामी एसियाकै नम्बर 1 भ्रष्टाचार हुने देशका नागरिक ठहरिएका छौँ। हाम्रा नेताहरू सामान्य उपचारका लागि पनि विदेशका महँगा अस्पताल धाउने सामर्थ्य ताकत राख्छन्, तर नागरिक समयमै एम्बुलेन्स, अस्पताल, बेड, अक्सिजन, भेन्टिलेटर र डाक्टर नपाएर ज्यान गुमाउन बाध्य छन्। जब नेताका लागि नपुग्दो केही हुँदैन र जनताका लागि प्राप्त केही हुँदैन, त्यो नै सबैभन्दा सटिक सूचक हो, प्रमाण हो कि त्यो देशमा भयङ्कर भ्रष्टाचार व्याप्त छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार बढेको रिपोर्ट सार्वजनिक गर्दै सरकारलाई सूचित गर्यो कि नेपालमा सबैभन्दा बढी भ्रष्टाचार बढेको छ। सरकारलाई 52 छुट्यो र सरकारले त्यो रिपोर्टलाई खारेज गरिदियो र मान्दिन भन्दै वक्तव्यबाजी गरेको छ सरकारले। हो, देशमा भ्रष्टाचारले हद पार गरेको र त्यसमा स्वयं नेतृत्व नै जिम्मेवार र संलग्न रहेका थुप्रै आधार प्रमाणहरू सतहमा आएका छन्, समाचार बनेका छन्, त्यो सबैलाई थाहा छ। ट्रान्सपरेन्सीले पनि इङ्गित गरेर सटिक रूपमा, प्रष्ट रूपमा यो कुरा उल्लेख गरेको छ आफ्नो रिपोर्टमा। तर सरकार त्यो कसरी स्वीकार गरोस्? नारा जो दिइएको छ, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न, अनि भनिएको छ म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ स्थिति। कोरोना भ्याक्सिन समयमा नेपालमा नआउँदा नागरिकको मृत्यु आँकडा बढ्ने निश्चित छ। तर अर्को निश्चित अब के पनि भएको छ भने नेताहरूलाई थप निश्चिन्त हुने आधार जुटेको छ कि नेताहरू यदि बिरामी परे र आफ्ना लागि भ्याक्सिन चाहियो भने जसरी पनि अब नेताहरूका लागि भ्याक्सिन जुट्ने चाहिँ निश्चित भएको छ। देशमै जुट्न सम्भव भएन छ भ्याक्सिन भने पनि एयर एम्बुलेन्समा विदेशमै गएर पनि ज्यान बचाउने भ्याक्सिन अब ढुक्क भएको छ नेताका लागि। सामान्य उपचारका लागि विदेश धाउने नेताहरूका लागि कोरोना भ्याक्सिन नजुट्ने कारण नै छैन। त्यसैले नेताहरूका लागि कोरोना अब खासै चिन्ताको विषय हुने छैन। यही महामारीको कठोर बेलामा अस्ति भर्खर पिसिआर सामग्रीहरू, ती पिसिआर परीक्षणका सामग्रीहरू एवं स्वास्थ्य सुरक्षाका उपकरणहरू, पिपी लगायतका औषधि खरिदको जुन प्रक्रिया चलेको थियो त्यसमा भएका बदमासी, ढिलासुस्ती, अस्वस्थ प्रतिस्पर्धा र भ्रष्टाचार हाम्रा स्मृतिमा तरोताज छँदैछ। भ्याक्सिन ल्याउने बेलामा त्यसको पुनरावृत्ति नहोला भन्ने ठाउँ पनि छैन। आफ्नैलाई ठेक्का पार्ने, कमिसन कुम्ल्याउने र रातारात धनी हुने दौड भ्याक्सिन ल्याउने क्रममा पनि चल्ने नै होला। त्यसका लागि खबरदारी जरुरी छ। हाम्रो तहबाट त्यो खबरदारी रहने नै छ। दर्शकवृन्द, आज हामी केन्द्रित रह्यौँ कोरोना भ्याक्सिनमा। कोरोना भ्याक्सिनमा विश्वमा भइरहेका प्रगति र त्यसको तुलनामा, त्यसको कसीमा हाम्रो सरकारको पहल कदमी कहाँ छ, हामी कहाँ छौँ, त्यसलाई आज हामीले दाँजेर हेरौँ। हवस् त, यो अङ्कबाट बिदा पाऊँ, अर्को अङ्कमा भेटौँला। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।